स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी कोनिक सेक्सनमा कोनिक सेक्सनसँग रिलेटेड तपाईँहरूको लङ क्वेसनहरू गर्नेछौँ। लङ क्वेसन्सहरू म्याक्सिमम् प्र्याक्टिस गर्नेछौँ, म्याक्सिमम् डिस्कस गर्नेछौँ हामीहरू तपाईँहरूसँग। योभन्दा पहिले हामीहरूले यसमा पढ्नुपर्ने कुराहरू, कोनिक सेक्सन अब सुरु गर्नुभन्दा एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले के कुराहरू चाहिँ जान्नुपर्छ त्यो कुराहरू हामीले गरिसकेका छौँ योभन्दा पहिले। सो तपाईँहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। देन विल स्टार्ट। जस्तै म एउटा फर्स्ट क्वेसन लिइहाल्छु है। जस्तै मसँग क्वेसन के छ भने, मैले क्वेसन नम्बर 1 राखेँ ल। फाइन्ड दि सेन्टर एन्ड रेडियस अफ दि सर्कल। सजिलो क्वेसनबाट छ, सेन्टर एन्ड रेडियस अफ दि सर्कल, सेन्टर एन्ड रेडियस अफ दि सर्कल। र हामीहरूलाई यहाँ सर्कलको इक्वेसन के भन्छ, 2x² + 2y² - 20x - 28y + 98=0 भनेर सबैभन्दा पहिले हामी गर्छौँ गिवन इक्वेसन अफ सर्कल लेख्छौँ। Here, given equation of circle is हामीहरूसँग छ 2x² + 2y² - 20x - 28y + 98=0। देन हामीहरूले फर्मुलामा हेर्दा हामीहरूले कहिले पनि एक्स स्क्वायर र वाई स्क्वायरको ठाउँमा अगाडि कोफिसियन्टमा हामीहरूले कुनै पनि कन्स्टन्ट भ्याल्यु देखेका थिएनौँ। सो यहाँबाट पनि हामी के गर्छौँ त यो टूलाई चाहिँ हटाउँछौँ। 2x² + 2y² ठाउँमा जुन अगाडि यो 2 छ यसलाई हामी हटाउँछौँ। यसलाई हटाउनको लागि हामीले डिभाइड गर्नु पऱ्यो 2 ले। x² + y² - 10x - 14y + 48 होइन, यो हुने भयो हामीहरूको 49। देन अब हामीहरूले यसमा के गर्न सक्छौँ त, यसलाई हामीहरू x - h² + y - k² = r² ल्याउने कोसिस गरिरहेका छौँ। देन अब हामीहरूसँग यहाँ x² छ, यहाँ x पनि छ, पहिले यसलाई चाहिँ एउटै ठाउँमा राखौँ। y² - 14y + 49=0 ठिक छ, यहाँसम्म ठिक छ। देन a² - 2ab 5 हुने भयो 2ab 2ab यानि कि यहाँनिर मैले लेख्नु पऱ्यो 5 को स्क्वायर प्लस, त्यसै गरी अब यहाँ हेरौँ, ए स्क्वायर, यसलाई हामी ब्रैकेटभित्र राख्न सक्छौँ यसरी, a² - 2ap प्लस बी स्क्वायर यानि कि 49। हामीहरूसँग यहाँ 49 अलरेडी छ। देन अब इजिकल्स टु, मैले यहाँ 5 को स्क्वायर थपेको छु, यानि कि 25 मैले यहाँ थपेको छु, यानि कि मैले 25 यहाँ थपेर दुइटैलाई माइनस गरेर 0 बनाउनु पऱ्यो। बराबर अब मेरो यहाँदेखि यहाँसम्मको टर्म हुने भयो मेरो x - 5 को होल स्क्वायर प्लस वाई माइनस
7 को होल स्क्वायर इज इक्वल्स टू 5 को स्क्वायर कंपेयरिंग कंपेयरिंग दिस इक्वेशन विद द इक्वेशन ऑफ सर्कल x माइनस एच को होल स्क्वायर प्लस y माइनस के को होल स्क्वायर इज इक्वल्स टू 5 को स्क्वायर सॉरी 5 को स्क्वायर लेखे मैले यहाँ आर को स्क्वायर हुनु पर्यो वी गेट हामीले के पाउँछौ त एच इज इक्वल्स टू 5 के इज इक्वल्स टू 7 र आर इज इक्वल्स टू 5 वेयर सेन्टर अफ सर्कल इज इक्वल्स टू एच कमा के इज इक्वल्स टू 5 कमा 7 देन रेडियस अफ सर्कल आर इज इक्वल्स टू हुने भयो हामीहरूको 5 युनिट्स यसरी हामी सल्भ गर्न सक्छौँ देन सेम एउटा यस्तै टाइपको अर्को क्वेसन लिउँ टाइप सेम छ हामीहरूको अहिले हामी एउटै टाइपको क्वेसनहरू गर्नेछौँ सेम यस्तै टाइपको तर अब सेम यस्तै टाइपको भनेर पनि केही कुराहरू अवश्य नै फरक हुनेवाला छ जस्तै अब यो क्वेसनमा हामीलाई इक्वेसन अफ सर्कल गिभन छ इक्वेसन अफ सर्कल हामीहरूलाई गिभन छ एक्स स्क्वायर प्लस वाई स्क्वायर बाहिर स्टेट एक्स प्लस 4y प्लस 13 इज इक्वल्स टू 0 र हामीहरूलाई भनेको छ यसमा सेन्टर अफ सर्कल र रेडियस अफ सर्कल कति हुन्छ निकाल भनेर भनेको छ देन हामीहरूको यसमा हियर यो हामीहरूलाई गिभन भयो यसलाई पनि हामी सेम योभन्दा पहिले गरे जस्तै गर्छौँ पहिले यसलाई एउटै ठाउँमा एरेन्ज गरौँ प्लस 13 इज इक्वल्स टू 0 देन एक्स स्क्वायर ए स्क्वायर माइनस 2a बी प्लस बी स्क्वायर यानि कि 25 विच मिन्स 25 भन्दा पनि 5 स्क्वायर लेख्छौँ यहाँ 5 स्क्वायर प्लस ए स्क्वायर फेरि अब यहाँ हेरौँ ए स्क्वायर प्लस 2a बी प्लस बी स्क्वायर यानि कि 2 को स्क्वायर प्लस 13 इज इक्वल्स टू मैले यहाँ के थपेँ त 2 को स्क्वायर 4 थपेँ र त्यसो गरी 5 को स्क्वायर 25 थपेँ यानि कि 25 प्लस 4 हुने भयो देन अब यहाँ हेऱ्यौँ भने हामीहरूले र यहाँ हेरौँ एक्स माइनस 5 को होल स्क्वायर प्लस वाई प्लस 2 को होल स्क्वायर इज इक्वल्स टू 25 प्लस 4 29 माइनस 13 यो हुने भयो हामीहरूको एक्स माइनस 5 को होल स्क्वायर प्लस वाई प्लस 2 को होल स्क्वायर प्लस 6 1 16 यो हुने भयो हामीहरूको 4 को स्क्वायर देन एक्स माइनस 5 को होल स्क्वायर प्लस वाई प्लस 2 को होल स्क्वायर इज इक्वल्स टू 4 को स्क्वायर कम्पेयरिङ इट कम्पेयरिङ विथ एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल्स टु आर स्क्वायर देन एच इज इक्वल्स टु 5 के इज इक्वल्स टु माइनस 2 र त्यसै गरी आर इज इक्वल्स टु 4 हुने भयो वेयर सेन्टर अफ सर्कल भनेको हामीहरूको हुने भयो एच कमा के एच कमा के भनेको हामीहरूको 5 कमा माइनस 2 देन रेडियस अफ सर्कल आर भनेको हामीहरूको हुने भयो 4 युनिट यसरी रेडियस र हामीहरू सेन्टर क्यालकुलेट गर्न सक्छौँ अब तपाईँहरूले योभन्दा पहिलेको भिडियो फुल हेर्नुभएको छ भने पार्ट वनको त्यसमा तपाईँहरूले यसलाई कसरी पनि गर्न सकिन्छ त हामीहरूसँग एउटा अर्को इक्वेसन पनि छ इक्वेसन छ जस्तै कस्तो टाइपको इक्वेसन थियो त एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy अनि के थियो प्लस c इज इक्वल्स टू 0 भनेर पनि थियो हामीहरूले यसमा
यसलाई कम्पेयर गरेर यसमा हामीहरूको रेडियस थियो रुट जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी र त्यसै गरी रेड सेन्टर भनेको के थियो त सेन्टर भनेको थियो माइनस जी कमा माइनस एफ यस यसबाट पनि गर्न सकिन्छ तर अहिले हामी यसबाट गर्दैनौँ है सो यहाँबाट पनि गर्न सक्नुहुन्छ त्यस्तो केही गाह्रो छैन एउटा अर्को क्वेसन हेरौँ है यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ जस्तै क्वेसन हामीहरूको फाइन्ड दि सेन्टर एन्ड ब्रेथ लेन्थ अफ दि डायामिटर अफ अ सर्कल फाइन्ड सेन्टर एन्ड लेन्थ लेन्थ अफ दि डायामिटर अफ अ सर्कल हेभिङ एन इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस सिक्स एक्स माइनस फोर वाई माइनस थ्री इज इक्वल्स टू जेरो होइन देन अब यसमा हामीहरूले गर्नुपर्ने भयो एक्स स्क्वायर प्लस सिक्स एक्स प्लस वाई स्क्वायर माइनस फोर वाई माइनस थ्री इज इक्वल्स टू जेरो देन एक्स स्क्वायर ए स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर यानि कि थ्रीको स्क्वायर प्लस वाई स्क्वायर माइनस टू ए बी अनि प्लस बी स्क्वायर यानि कि टूको स्क्वायर माइनस थ्री इजिकल्स टू जेरो इजिकल्स टू जेरो हो त होइन हामीहरूले यहाँ के थप्नु त थ्रीको स्क्वायर प्लस अनि टूको स्क्वायर यानि कि नाइन प्लस फोर हामीहरूले थप्यौँ र अब यसलाई र यसलाई हेरौँ एक्स एक्स प्लस टूको सरी एक्स प्लस थ्रीको होल स्क्वायर प्लस वाई माइनस टूको होल स्क्वायर माइनस थ्रीलाई मैले राइट साइडमा लिँदा यो के हुने भयो त मेरो थर्टिन माइनस थ्री यानि कि यो हुने भयो मेरो टेन सरी प्लस हुने भयो यहाँ थर्टिन प्लस थ्री मेरो यहाँ हुने भयो सिक्सटिन र सिक्सटिन भनेको मेरो फोरको स्क्वायर होइन त देन एक्स प्लस थ्रीको होल स्क्वायर प्लस वाई माइनस टूको होल स्क्वायर इजिकल्स टू फोरको स्क्वायर यसलाई हामीहरूले कम्पेयर गर्न सक्छौँ कम्पेयरिङ इट विथ दि इक्वेसन अफ सर्कल एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इजिकल्स टू आर स्क्वायर जसमा हामीहरूको एच भनेको हुने भयो माइनस थ्री र के भनेको हुने भयो मेरो टू र आर भनेको फोर जसमा अब मेरो सेन्टर अफ सर्कल भनेको हुने भयो एचकोमा के माइनस थ्रीकोमा टू र त्यसै गरी हामीहरूले यहाँ के निकाल्नु पर्ने थियो त लेन्थ अफ दि डायामिटर अफ अ सर्कल देन यदि मलाई डायामिटर अफ सर्कल चाहिएको भने फर्स्ट अफ अल रेडियस आर इज इक्वल्स टू भयो फोर देन लेन्थ अफ दि डायामिटर अफ सर्कल भनेको हुने भयो मेरो डायामिटर भनेको हुने भयो फोर इन्टु टू यानि कि एट युनिट्स फोर युनिट्स होइन त सेन्टर अफ सर्कल त मेरो चेन्ज हुँदैन माइनस थ्रीकोमा टू नै छ यसरी हामी क्यालकुलेट गर्न सक्छौँ